रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरस नियन्त्रणका लागि सहयोग गर्ने चीनको प्रस्ताव, मेडिकल सामग्री र चिकित्सक टोली समेत पठाउने प्रतिबद्धता। प्रदेश 2 को नाम र राजधानीका विषयमा प्रदेशसभामा 4 चोटिसम्म मतदान भए पनि निर्णय हुन सकेन। राजधानी जनकपुर राख्ने प्रस्ताव पनि अस्वीकृत। कोरोना भाइरस संक्रमणलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालन गर्ने सरकारको तयारी। उपभोग्य वस्तुमा कालोबजारी गर्ने विरुद्ध मार्शल टोली परिचालन गरिने भनाई। कोरोना भाइरसका कारण शिथिल बनेका अर्थतन्त्रलाई चलायमान बनाउन जनतालाई $1 खर्ब वितरण गर्ने अमेरिकी घोषणा। थप $250 अर्ब को आर्थिक प्याकेज सम्बन्धी विशेष प्रस्तावबारे छलफल हुँदै। र युरोपको प्रतिष्ठित फुटबल प्रतियोगिता युरो कप फुटबल यो वर्ष नहुने, टोकियो ओलम्पिक पनि अन्यलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कोरोना भाइरस कोभिड-19 नियन्त्रणमा सफलता हासिल गर्दै आएको छिमेकी चीनले नेपाललाई आवश्यक पर्ने मेडिकल सामग्रीदेखि चिकित्सक टोलीसम्म सहयोग दिने प्रस्ताव गरेको छ। नेपालका लागि के सामग्री र प्राविधिक सहयोग आवश्यक पर्छ त्यसबारे व्यवस्थित सूची सहितको माग राख्न चीनले भनेको छ। भाइरस प्रभावित अन्य मुलुकलाई सहयोगको मात्रा बढाइरहेको चीनले नेपालमा पनि सम्भावित महामारी रोक्न आवश्यक परे सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। कोरोना भाइरस रोकथाम र नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक तथा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलका अनुसार चीनले सहयोगका सम्भावित क्षेत्रहरूबारे पनि उल्लेख गरेको छ। मास्क, मेडिकल सामग्री र मेडिकल टिम पठाउने सम्म प्रतिबद्धता जनाएको छ। त्यस्तै संक्रमण घट्ने बित्तिकै नेपालले चाहे चीनिया पर्यटक आगमन अरूभन्दा पहिले खुला गर्न तयार रहेको जनाएको छ। त्यस्तै पूर्वाधार निर्माणका कामलाई पनि नेपालले चाहेको समयमा गति दिन तयार रहेको सूचना चीनले पठाएको छ। उपभोक्ताले दैनिक उपभोग्य वस्तु, औषधि लगायतको अभाव र कालोबजारीको सामना गर्नु परेका बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले अभाव नभएको र हुन पनि नदिने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको हिजोको बैठकमा उहाँले कालोबजारी गर्नेलाई कारबाही गर्न पछि नहट्ने उल्लेख गर्नुभयो। राजधानी लगायत 77 जिल्लामै बजार अनुगमन भएको उहाँको भनाइ छ। त्राससँगै दैनिक उपभोग्य वस्तुको अभाव भएको, कालोबजारी, महँगी बढेको, बजार अनुगमन नभएको, आपतकालीन अवस्थाका लागि सरकारले तयारी नगरेको आरोप लगाएका थिए। समितिले उद्योग मन्त्री, सचिव तथा विभिन्न विभाग तथा संस्थानका प्रमुखसँग जानकारी माग्दै उपभोग्य वस्तुको सहज व्यवस्था गर्न र बजार अनुगमनलाई तीव्र पार्न निर्देशन दिएको थियो। मन्त्री भट्टले दैनिक उपभोग्य वस्तु सहज उपलब्ध गराउन सस्तो र मोबाइल पसल खोल्ने तयारी थालिएको बताउनुभयो। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति सचिव वैकुण्ठ अर्यालले मास्क दैनिक 1 लाख उत्पादन हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, बुधबारदेखि दैनिक 1 लाखको हाराहारी उत्पादन हुन्छ। अब त्यो क्षमता विकास भएको छ। खाद्यान्न र ग्यासको अभाव छैन। इन्डक्सन चुलोलाई वैकल्पिक रूपमा प्रयोग गर्न सकिन्छ। यसैबीच उपभोग्य वस्तुमा कालोबजारी गर्ने विरुद्ध सरकारले मार्शल टोली परिचालन गर्ने भएको छ। टोलीलाई ब्याक सपोर्ट गर्न प्रहरी टोली पनि खटाइनेछ। भक्तपुर, काठमाडौँ र ललितपुरमा यस अघि नै कालोबजारी गर्ने विरुद्ध सादा पोसाकका सुरक्षाकर्मी परिचालन गरिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालको अध्यक्षतामा हिजो बसेको बैठकले स्थानीय तह र वाणिज्य विभागका प्रतिनिधि सहितको मार्शल टोली परिचालन गर्ने निर्णय गरेको हो। कोरोना संक्रमण फैलिन सक्ने त्रास देखाएर कालोबजारी बढेको गुनासोपछि प्रशासनले कदम चालेको सहायक प्रमुख जिल्ला अधिकारी जीवन आचार्यले बताउनुभयो। उहाँले भन्नुभयो, हामी आफै खटिन्छौँ र गोप्य सूचनाका आधारमा पनि कालोबजार विरुद्ध थप संयन्त्र परिचालन हुन्छन्। कसैले कालोबजारी गरेको वा तोकिएको भन्दा महँगोमा सामान बिक्री गरेको पाइए सूचना दिन सर्वसाधारणलाई उहाँले आग्रह गर्नुभयो। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार।
कोरोना भाइरस संक्रमणको त्राससँगै बजारमा दैनिक उपभोग्य वस्तुको अभाव छाइरहँदा सरकार भने आपूर्ति व्यवस्था सहज भएको दावी गरिरहेको छ। खाद्यान्न, औषधि, ग्यास, पेट्रोल लगायत दैनिक उपभोग्य वस्तुको अभाव नभएको दावी गर्दै सरकारले आतंकित हुनुपर्ने अवस्था नभएको बताएको छ। उद्योगी र विक्रेताहरूले एलपी ग्यास र पेट्रोलको आपूर्ति व्यवस्था सहज राख्ने प्रतिबद्धता जनाएका छन्। तर आम उपभोक्ताले भने सहज रूपमा उपभोग्य वस्तु पाउन सकेका छैनन्। सरकारले आपूर्ति व्यवस्था सहज भएको दावी गरिरहँदा बजारमा भने कृत्रिम अभाव देखिएको छ। बजारमा ग्यास लिनेको लाइन लागेपछि केही दिन अघि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा अभाव नभएको भन्दै लाइन नबस्न सर्वसाधारणसँग आग्रह गर्नुभएको थियो। तर बजारमा ग्यास पाइन छाडेको छ। पेट्रोल पम्पमा पनि लामै लाइन लाग्न थालेको छ। कोरोना भाइरसको संक्रमणका कारण विश्व बजारमै देखिएको प्रभावको असर स्थानीय बजारमा समेत पर्न सक्ने त्रास उपभोक्तामा बढ्दै गएको छ। सोही त्रासको फाइदा उठाउँदै व्यवसायीले बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव सृजना गर्न थालेका छन्। उपभोक्ताले पनि बढी मात्रामा उपभोग्य वस्तुको सञ्चय गर्दा यो स्थिति डरलाग्दो हुन पुगेको छ। नेपाल आयल निगमले पनि अहिले सामान्य समयभन्दा बढी ग्यास आयात भइरहेको बताएको छ। सामान्य अवस्थामा मासिक 37,000 मेट्रिक टन ग्यास खपत हुने गरेकोमा अहिले आयात बढाएर 50,000 मेट्रिक टन पुर्याएको भन्दै आपूर्तिमा कुनै समस्या नभएको निगमका प्रवक्ता वीरेन्द्र गोइत बताउनुहुन्छ। फाल्गुन 30 गतेको 2,60,000 को सिलिन्डर बराबरको ग्यास हामीले आयात गरेका छौँ। 1 गते 50,000, 2 गतेको 1,88,000 सिलिन्डर बराबरको ग्यास आयात भएको छ। त्यसको 3 गते 1,21,250 सिलिन्डर आयात भएको छ। अहिले यही महिनामा 30 गतेदेखि अहिले 3 गतेसम्म हेर्ने भने 6,23,000 सिलिन्डर बराबरको ग्यास चाहिँ आयात भएको छ। कि आयातमा कुनै समस्या पनि होइन, इन्डियाबाट ल्याउन पनि कुनै किसिमको अवरोध पनि छैन। त्यसर्थ आम उपभोक्ताले म के भन्न चाहन्छु भने यसमा त्यति आँतिनु पर्ने जरुरी पनि देखेका छैन। कोरोना भाइरस संक्रमणको त्राससँगै बजारमा दैनिक उपभोग्य सामानको अभाव छाइरहँदा उद्योगी र विक्रेताहरूले एलपी ग्यासको आपूर्ति व्यवस्था सहज राख्ने प्रतिबद्धता जनाएका छन्। नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष गोकुल भण्डारी हप्ता दिनभित्र आपूर्ति सहज हुने भन्दै प्रज्वलनशील पदार्थ भएकाले अनावश्यक भण्डारण नगर्न आग्रह गर्नुहुन्छ। ग्यास अभाव हुने डरले आफूसँग रहेका सबै खाली सिलिन्डरहरूमा ग्यास भर्न विक्रेताहरूकोमा आएकोले 81 ग्यासको माग बढ्न गई बिक्री वितरणमा केही समस्या हुन गएको देखिन्छ। ग्यासको आयात विगत भन्दा पनि हालको अवस्थामा केही बढी नै रहेकोले उपभोक्ताहरूमा धैर्य धारण गरिदिनु हुन एलपी ग्यास जस्तो अत्याधिक प्रज्वलनशील पदार्थलाई आवश्यकता भन्दा बढी सञ्चय नगर्न सम्पूर्ण उपभोक्ता महानुभावहरूमा अनुरोध गर्दछौँ। मुलुकभर 1 करोड 23 लाख सिलिन्डर छन्। उपत्यकामा मात्रै 40 देखि 50 लाख सिलिन्डर रहेका छन्। यसमध्ये दैनिक 1 लाख सिलिन्डर खपत हुने गरेको संघको तथ्याङ्क छ। ग्यास विक्रेता महासंघका अध्यक्ष महेश्वर श्रेष्ठ आवश्यकता भन्दा बढी सिलिन्डर सञ्चय गरेका कारण बजारको वितरण प्रणाली असन्तुलन भएको बताउनुहुन्छ। विक्रेता साथीहरूलाई पनि हामी के अनुरोध गर्दछौँ भने अहिले उपभोक्तालाई चाहिँ ग्यासको लागि चाहिँ नयाँ सिलिन्डर नकिनाउनु, घरमा भएकै सिलिन्डरबाट चाहिँ ग्यास उपलब्ध गराइदिनु। उपभोक्ताले पनि आफूसँग घरमा खाली सिलिन्डर हुँदाहुँदै नयाँ सिलिन्डर किन्ने सोच नबनाउनु। यो क्षणिको हप्ता दिनभित्रमा यो सहज हुन्छ। हामीले पनि पसलमा आएको ग्यासहरू चाहिँ हामीले बिक्री वितरण गरिरहेको अवस्था छ। उपभोक्ताले त्यसरी चाहिँ भोलिका दिनहरूमा ग्यास पाउँदैन कि भनेर आत्तिन पर्ने अवस्था अहिले छैन। थानको डिपोबाट माग अनुसार नियमित ढुवानी भइरहेकाले पेट्रोल अभाव बजारमा नभएको आयल निगमले जनाएको छ। विश्व बजारमा तेलको मूल्य घटेकाले नेपालमा पनि मूल्य घट्ने आशमा व्यवसायीले तेल नउठाउँदा असन्तुलन भएको हो। पेट्रोल अभाव हुने आशंकामा पम्पमा लाइन देखिएको भन्दै केही दिनभित्र सहज हुने बताउनुहुन्छ पुनः निगमका प्रवक्ता वीरेन्द्र गोइत। 600 देखि 650 केएल पर डे पेट्रोल छन् भन्ने हामी 700, 800, 900 केएल जतिको दिइरहेको छु। आधैले हेर्ने भने 1000 केएल को डिमान्ड चाहिँ 1000 केएल हामीले दिन सक्छौँ। किनभने हामीसँग स्टक छन्, पर्याप्त स्टक छन् र हामीसँग त्यो आपूर्तिमा कुनै असहज परिस्थिति अहिलेसम्म आजको दिनसम्म सिर्जना भएको छैन। इन्टरनेसनल मार्केटमा प्राइस घटेर आएको छन्। त्यसपछि उहाँहरूले पनि जति चाहिन्छ त्यति मात्रै उठाइदिएको हो कि भनेर हामीले आशंका लागेको छन् हैन। त्यो पनि अब प्राइसको कुरो पनि सोचिहाल्यो, बजारमा प्रब्लम आउँदैन होला। पेट्रोलियम पदार्थको ढुवानी सहज रूपमा भइरहेको भन्दै लाइन लाग्न जरुरी नभएको बताउनुहुन्छ नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव विश्व अरियाल। आपूर्तिमा कुनै असहजता छैन, ढुवानी रोकेका छैन, प्रोडक्सनमा रिफाइनरीमा प्रोडक्सन किया छैन, नर्मल भइरहेको छ। अझ कन्ज्युम घटिराखेको छ। यो स्कुलहरू सबै कार्यक्रमहरू बन्द गरे हुनाले चहलपहल घट्या हुनाले कन्ज्युम राखेको छ। जुन उपभोक्ताहरू चाहिँ अलिकति अचार लिएर यसले भोलि ठुलै समस्या आउँछ कि भनेर जुन होल्डिङ गर्ने प्रवृत्तिले गर्दाखेरि अहिले
अहिले सुरुवाती दिनमा चाहिँ अलिकति बढी देखिया होला है। सरकारले आपूर्तिमा सहज भएको भन्दै खाद्यान्न, ग्यास, पेट्रोल लगायतका अत्यावश्यक वस्तुको अभाव हुन नदिने आश्वासन उपभोक्तालाई दिँदै आएको छ। सरकारी कुरा जनताले विश्वास गर्न सक्ने अवस्था नभएकाले बजारमा ती सामग्रीको अभावै छ। भारतीय नाकाबन्दीकै समयमा जस्तो शास्ति भोग्नुपर्ने अवस्था आएपछि सरकारले ढाँटे कि उद्योगी व्यवसायीले छलेका हुन् भन्ने प्रश्न उब्जिएको छ। आपूर्ति व्यवस्थालाई कसरी सहज बनाउने, अहिलेको मौजदात सकिएपछि त्यसको विकल्प के हो, त्यसतर्फ पनि सरकारले बेलैमा ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। स्वास्थ्य मन्त्रालयले कोभिड-19 संक्रमण भयावह भए उपचारका लागि अधिकतम 375 भेन्टिलेटर सहितको आइसियु चाहिने आकलन गरेको छ। यो इटली र इरानमा देखिएको भन्दा 5 गुणा बढी नेपालमा संक्रमित भए 1 महिनामा अधिकतम 7500 बिरामी उपचारमा आउन सक्ने अनुमान गरेर निकालिएको तथ्याङ्क हो। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ एवं कोरोना विपद व्यवस्थापन अध्ययन समितिका संयोजक डाक्टर रोशन पोखरेलका अनुसार यहाँ महिनामा अधिकतम 1500 बिरामीको उपचार गर्न सक्ने स्थिति आउने अनुमान गरिएको छ। यी अनुमान विश्व स्वास्थ्य संगठनको तथ्याङ्कको आधारमा गरिएका हुन्। सरकारले हालसम्मका विभिन्न तथ्याङ्कका आधारमा गरेको विश्लेषण अनुसार कोभिड-19 संक्रमित मध्ये 80% सेटामोल खान बाहेक केही खास उपचार आवश्यक पर्दैन। डाक्टर पोखरेलले भन्नुभयो, बाँकी 20% प्रभावितलाई उपचार प्रक्रियामा लैजानुपर्छ। मन्त्रालयले आइसोलेसन क्षेत्र र क्वारेन्टाइन क्षेत्र पहिचान गरिसकेको जनाएको छ। टेकुमा 100, खरिपाटीमा 200, कीर्तिपुरमा 120, पाटन एपीएफ बीरमा 100 गरी जम्मा 520 आइसोलेसन क्षेत्र निर्धारण गरिएको हो। आइसोलेसनमा बेड, चिकित्सक, आइभी स्ट्यान्ड, अक्सिजनको सुविधा रहेको छ। सो क्षेत्रमा भेन्टिलेटर भने हुँदैन। हाल काठमाडौँमा निजी र सरकारी गरी 155 वटा भेन्टिलेटर सहितका आइसियु छन्, जसमा 50% अरू नै बिरामीले ओगटेका छन्। बाँकी कोभिड-19 संक्रमितका लागि उपयोग गर्न सकिने मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रदेश 2 का लागि प्रस्तावित 4 नाममा हिजो मतदान भए पनि छिनोफानो हुन सकेन। सत्तापक्ष समाजवादी र राजपा, प्रतिपक्ष नेकपा कांग्रेस र पर्साका सांसद राजेश्वर प्रसाद शाहले प्रदेशसभामा दर्ता गरेका छुट्टा छुट्टै प्रस्तावमा 2/3 बहुमत नजुटेको हो। राजधानी जनकपुर राख्ने प्रस्ताव पनि अस्वीकृत भएको छ। समाजवादी र राजपाले मधेस, नेकपाले जानकी, कांग्रेसले मिथिला भोजपुरा र पर्साका सांसद शाहले मध्य प्रदेश नाम प्रस्ताव गरेका थिए। गोप्य मतदानबाट ती सबै अस्वीकृत भएका छन्। सत्तापक्षले प्रतिपक्ष सांसदबाट बढी भोट क्रस हुने अपेक्षा गरेको थियो, तर नेकपा र कांग्रेसले सांसदलाई व्हिप जारी गरेपछि नामाकरण अनिर्णित भयो। यसैबीच प्रदेश राजधानीका लागि प्रमुख 4 दल समाजवादी, राजपा, नेकपा र नेपाली कांग्रेसले संयुक्त रूपमा ल्याएको प्रस्ताव अस्वीकृत भएको छ। प्रमुख दलको प्रस्तावका पक्षमा 52 मत पर्यो, विपक्षमा पनि समान 52 मत खसेको थियो। 3 मत बदर भएको निर्वाचन अधिकृत रञ्जित यादवले जानकारी दिनुभयो। स्थायी राजधानीका लागि 3 प्रस्ताव दर्ता गरिएका थिए। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँग भएको सम्झौतालाई नेकपा कार्यदलले राष्ट्रघाती भनेको विषयमा अर्थ मन्त्रालयले जवाफ मागेको छ। हालसम्म एमसीसी सँग सम्बन्धित 4 सम्झौता गरिएको र ती सबै परराष्ट्र मन्त्रालयको सहभागितामा भएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। मूल सम्झौताको अध्ययन गर्न बनेको कार्यदलले अर्थ र एमसीए नेपाल बीच 10 देखि 12 वटा सम्झौता भइसकेको, जसमा राष्ट्रघात हुने प्रकृतिका बुदा रहेको र सम्झौता प्रक्रियामा परराष्ट्र मन्त्रालयलाई थाहै नदिई गरेको आरोपमा अर्थले सत्यता नभएको दावी गरेको हो। माध्यमिक शिक्षा परीक्षा एसीईमा सबैभन्दा थोरै बोर्ड भाषामा 7 र गृह विज्ञानमा 8 जना परीक्षार्थी सहभागी हुने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले परीक्षाका लागि साधारण र संस्कृत धारका 10 कक्षामा पठन पाठन हुने 49 र प्राविधिक धारका 30 विषयको प्रश्नपत्र तयार पारेको छ। बिहीबारदेखि हुने एसीईमा 4,82,219 विद्यार्थी सहभागी हुनेछन्। प्रत्येक विद्यार्थीले 6 अनिवार्य र 2 ऐच्छिक गरी 8 विषयको परीक्षा दिनेछन्। साधारण धारतर्फ अनिवार्य विषयका परीक्षार्थी 4,80,707 जना रहेका छन्।
सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्ने भएको छ। सरकारले देशभर रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई एकपटकका लागि घर घडेरी र खेतीपातीका लागि जग्गा उपलब्ध गराउन आयोग बनाउन लागेको हो। यसैबीच भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सुकुम्बासी समस्यालाई सदाका लागि समाधान गर्ने गरी सरकारले काम थालेको जानकारी दिनुभएको छ। सेक्युरिटी प्रेस खरिदको अनियमितता छानबिन गर्दै G2G प्रक्रिया रद्द गर्न निर्देशन दिएको लेखा समितिले अब उत्तिकै विवादित परियोजना स्याटेलाइट खरिदको विषयमा पनि छानबिन गर्ने भएको छ। यी दुवै परियोजना सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत अघि बढेका थिए। स्याटेलाइट खरिदका विषयमा कागजात पत्र माग गर्दै लेखा समितिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्र लेख्ने तयारी गरेको समितिका सचिव रोजनाथ पाण्डेले बताउनुभयो। उहाँले भन्नुभयो, स्याटेलाइटका विषयमा अध्ययन गर्न कागजात पत्र माग्ने गरी पत्र तयार पारिसकेका छौं। सम्भवतः आज सञ्चार मन्त्रालयलाई पठाउँछौं। सञ्चार मन्त्रालयले स्याटेलाइट र सेक्युरिटी प्रेस खरिद परियोजना सँगै अघि बढाएको थियो। अब केही समाचार संक्षेपमा। कतारले कोरोना भाइरस कोभिड-19 संक्रमणलाई फैलिन नदिन नेपाली कामदारको प्रमुख बसोबास क्षेत्र सनैयामा हिजोबाट 2 साताका लागि आवत जावतमा रोक लगाएको छ। नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्नाको प्रक्रिया केही पछाडि सर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र 2077 का लागि तत्काल कुनै विद्यालयले नयाँ भर्ना नलिन अपील गरेपछि प्रक्रिया पछाडि सर्ने भएको हो। मलेसिया सरकारले कोभिड-19 का कारण विदेशी नागरिक प्रवेशमा रोक लगाएपछि नेपाली वायु सेवा निगमले क्वालालम्पुरमा गर्दै आएको नियमित उडान स्थगित गरेको छ। संक्रमण रोक्न गैरावासीय नेपाली संघ NRNA ले उच्च स्तरीय समिति गठन गरेको छ। NRNA अध्यक्ष कुमार पन्तको संयोजकत्वमा 13 सदस्यीय समिति बनेको हो। बागमती प्रदेश सभाको हिजोको बैठकमा सांसदहरूले कोरोना भाइरस संक्रमण विषयमा चिन्ता व्यक्त गर्दै बैठक केही दिनका लागि स्थगित गर्न माग गरेका छन्। गृह मन्त्रालयले 30 वर्ष सेवा अवधिलाई यथावत राखेर नेपाल प्रहरीको सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा मन्त्री परिषदमा पेश गरेको छ। गृह मन्त्री रामबहादुर थापाका तर्फबाट पेश भएको मस्यौदा मन्त्री परिषदको विधायन समितिमा थप छलफलका लागि पठाइएको छ। भारतमा अध्ययन र कामका लागि गएका नेपाली धमाधम फर्किन थालेपछि कञ्चनपुरको गड्डा चौकीमा चाप बढेको छ। देहरादून बाहेक पञ्जाब, दिल्ली र हरियाणामा अध्ययन गरिरहेका विद्यार्थीहरू समेत घर फर्किन लागेको गड्डा चौकीमा स्थापना गरेको नागरिक सहायता कक्षका कर्मचारी दान सिंह बोहराले जानकारी दिनुभयो। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत चिनिया कर्मचारी तथा कामदारमा कोभिड-19 को संक्रमण नभेटिएको जनाइएको छ। आयोजना कार्यान्वयन इकाइले हिजो विज्ञप्ति जारी गरी सामाजिक सञ्जाल लगायत विभिन्न सञ्चार माध्यममा आएको जानकारी निराधार र भ्रमपूर्ण भएको बताएको हो। चालू आर्थिक वर्षको हालसम्मको अवधिमा टिपर संलग्न दुर्घटनामा 8 जनाले ज्यान गुमाइसकेका छन्। साउनेता भएका 91 सवारी दुर्घटनामा 18 वटा टिपर दुर्घटनामा परेका छन्। र नेपाल बार एसोसिएसनले नियमित प्रकृतिका मुद्दाको सुनवाई स्थगित गरेर भिडभाड घटाउन सर्वोच्च अदालतलाई आग्रह गरेको छ। कोभिड-19 संक्रमणको जोखिम घटाउन कानूनी व्यवसायीले हिजो अत्यावश्यक प्रकृति बाहेकका मुद्दाको सुनवाई केही समय रोक्न अदालतमा पत्र पठाएका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। इन्धन ढुवानीमा कुनै अवरोध नभए पनि उपत्यकाका प्राय पेट्रोल पम्प आइतबार र सोमबार बन्द रहे। इन्धन वितरण भइरहेका पम्पमा भने उपभोक्ताको भिड रह्यो। हिजो बिहान पनि प्राय पम्प बन्द नै रहे। अपराह्नबाट केही पम्पले इन्धन वितरण गरे पनि उपभोक्ताको लाइन त्यति घटेको थिएन। पेट्रोल पम्पमा लाइन इन्धनको आपूर्ति प्रणाली, भारतले नाका बचावतमा गरिएको कडाई र कोरोना भाइरसको संक्रमणको त्राससँग सम्बन्धित नरहेको नेपाल आयल निगमले स्पष्ट पारेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटिरहेको छ। भारतीय आयल निगमले प्रत्येक 1 र 15 तारिकमा नेपाल आयल निगमलाई नयाँ मूल्य सूची पठाउने गरेको छ। आयल निगमले पनि स्वचालित मूल्य प्रणाली अनुसार इन्धनको मूल्य समायोजन गर्दै आएको छ। पछिल्लो समय बजारमा जुन त्रास देखिएको छ त्यो निराधार भएको आयल निगमले उल्लेख गरेको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठीक हो नि मदन बहादुर। त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु। हो, साइनमा बैंकले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कति मलाई थाहा छैन भन्दा नै होला। त्यति मात्र
होइन नि मदन बहादुर। दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार, सुरक्षा बिमा अनि अझै के हो? यो साइनमा ब्याङ्कले पनि के गर्छ गजबै गर्छ भने विदेश जानेहरूका लागि इकोनोमिक क्लासको टिकटमा नै एयरपोर्टहरूमा भिआइपी लाउन्जको सुविधा पाउने प्रायोरिटी पास रे भाइ। त्यही त मदन बहादुर, प्रायोरिटी पास भएपछि संसारभरिका एयरपोर्ट लाउन्जहरूमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ। अझ कतिपय एयरपोर्टहरूमा त थाकेको बेलामा मालिस पनि गर्न पाइन्छ नि। कुरो त्यसो हो नि त। भाइ यो मालिसको कुरा छोडिदिउँ। दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ, यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्। यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला। थप जानकारीको लागि 980119 मा सम्पर्क गर्नुहोला। सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीलाई कायम मुकायम गभर्नरको जिम्मा दिएको छ। आजदेखि गभर्नर चिरञ्जीवी नेपालको 5 वर्ष कार्यकाल सकिने भए पनि उहाँ हिजोबाटै राष्ट्र बैंकबाट बिदा हुनु भएको छ। अर्को व्यवस्था नभएसम्मका लागि सरकारले शिवाकोटीलाई कायम मुकायम गभर्नरको जिम्मा दिएको हो। चैत 5 देखि कायम मुकायम गभर्नरको जिम्मेवारी सम्हाल्ने गरी अर्थ मन्त्रालयको पत्र प्राप्त भएको शिवाकोटीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले कोरोना भाइरसका कारण शिथिल बनेको अर्थतन्त्रलाई चलायमान बनाउन जनतालाई $1 खर्ब दिने घोषणा गरेको छ। अमेरिकाका वाणिज्य मन्त्री स्टेभन नोचिनले आर्थिक संकट टार्न सो रकम सिधै जनतालाई वितरण गर्ने घोषणा गर्नुभएको हो। थप $250 अर्ब को आर्थिक प्याकेज सम्बन्धी प्रस्तावबारे व्हाइट हाउस र संसदमा छलफलको चरणमा रहेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। जुन जुलाईमा हुने भनिएको युरोपियन च्याम्पियनशिप कोरोना भाइरस कोभिड-19 को त्राससँगै सन् 2021 सम्मका लागि स्थगित भएको युरोपेली फुटबलको सर्वोच्च निकाय युएफए ले जनाएको छ। युएफए का अनुसार हाललाई स्थगित गरिएको प्रतियोगिता अर्को वर्षको जुन 11 देखि जुलाई 11 सम्म आयोजना हुनेछ। युरो 2020 नाम दिएको प्रतियोगिता युरो 2021 को नाममा हुनेछ। कोरोना भाइरसका कारण हाल स्थगित भइरहेका युरोपका घरेलु लिगहरूलाई सहयोग गर्ने हेतुले युरो स्थगित गरिएको जनाइएको छ। हाल युरोपका अधिकांश लिगहरू स्थगित गरिएका छन्। युरो स्थगनले अहिलेको स्थिति सामान्यीकरण भएमा युरोपका लिगहरू पूरा गर्न सहजीकरण गर्नेछ। युएफए ले आफ्ना राष्ट्रिय संघहरूसँग भिडियो कन्फरेन्समा आपतकालीन बैठक गर्दै मानव स्वास्थ्यलाई प्रमुख प्राथमिकतामा राख्दै युरो स्थगित गर्ने निर्णय गरेको थियो। यसैबीच जापान ओलम्पिक कमिटीका कार्यवाहक प्रमुख कोजो तामिसाले हिजो आफू कोरोना भाइरस संक्रमणमा परेको बताएका छन्। मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम पहाडी भूभागका केही स्थानमा मेघगर्जन सहित वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त भरे साँझ 6:14 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।